दुई इतिहास 28 अध्याय। यहुदाका राजा आहाज राजगद्दी आरोहण गर्दा 20 वर्षका थिए। तिनले यरुसलेममा 16 वर्ष राज्य गरे। तिनले आफ्ना पुर्खा दाउदले गरे झै जे कुरो परमप्रभुको दृष्टिमा असल थियो त्यही गरेनन्। तिनी इजरायलका राजाहरूको चालमा हिँडे र बाल देवताहरूको निम्ति ढलौटे मूर्तिहरू बनाए। तिनले बेन हिनोमको बेसीमा बलिदानहरू पनि चढाए। इजरायलको सामुन्नेबाट जुन जातिहरूलाई परमप्रभुले देशबाट निकाल्नु भएको थियो उनीहरूकै घिनलाग्दा चालमा हिँडेर तिनले आफ्ना छोराहरूलाई आगोमा होम गरे। तिनले अग्ला अग्ला ठाउँहरू र डाँडाका टाकुराहरूमा र हरेक झ्याममा परेको रुखमुनि बलिदानहरू चढाए र धूप बाले। यसकारण परमप्रभु तिनका परमेश्वरले तिनलाई अरामका राजाको हातबाट हार खुवाउनु भयो। अरामीहरूले तिनलाई परास्त गरेर तिनका मानिसहरूमध्ये धेरैजनालाई कैद गरेर दमस्कसमा लगे। तिनी इजरायलका राजाको हातमा पनि परे र ती राजाले तिनलाई सम्पूर्ण परास्त गरे। रमल्याका छोरा पेकहले एकै दिनमा यहुदाका 1,20,000 योद्धाहरूलाई मारे, किनभने यहुदाले परमप्रभु आफ्ना पुर्खाहरूको परमेश्वरलाई त्यागेका थिए। एकजना एफ्राइमी वीर जिक्रीले राजाका छोरा मासेया र राजाका महलका रेखदेख गर्ने अधिकारी अज्रिकाम र राजाका मुख्य मन्त्री एल्कानालाई मारे। इजरायलीहरूले आफ्नो कुटुम्बका 2 लाख स्त्रीहरू र केटाकेटीहरूलाई कैद गरेर लगे। तिनीहरूले धेरै लुटका मालहरू पनि लगेर सामरियामा ल्याए। तर त्यहाँ ओदेद नाउँ भएका परमप्रभुका एक अगमवक्ता थिए र सेना सामरियामा फर्किरहेको बेला तिनी त्यस सेनालाई भेट्न निस्के। तिनले त्यस सेनाका मानिसहरूलाई भने, परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वर यहुदासँग रिसाउनु भएको हुनाले तिनीहरूलाई तिमीहरूको हातमा उहाँले सुम्पिदिनु भएको हो। तर तिमीहरूले चाहिँ अत्यन्त रिसको झोकमा तिनीहरूको संहार गर्यौ। अब तिमीहरू यहुदा र यरुसलेमका मानिसहरू पुरुष र स्त्री दुवैलाई दासदासी बनाउने इच्छा गर्दछौ। त्यसो गर्दा के तिमीहरू पनि परमप्रभु तिमीहरूका परमेश्वरको सामु दोषी हुँदैनौ? अब मेरा कुरा सुन। आफ्ना कुटुम्बहरूबाट कैद गरेर ल्याएकाहरूलाई फर्काइदेऊ, किनभने परमप्रभुको क्रोध तिमीहरूमाथि खनिएको छ। तब कुनै कुनै एफ्राइमका प्रधानहरू अर्थात् यहोहानानका छोरा अर्जयाह, मल्सीलेल मोलका छोरा बेरेक्याह, सलुमका छोरा एहिजक्याह र हदलैका छोरा अमासाले युद्धबाट फर्केर आइरहेकाहरूलाई भेट्टाएर भने, यी कैदीहरूलाई तिमीहरूले यहाँ ल्याउनुहुन्न। तिमीहरूले जे विचार गरिरहेका छौ त्यसले गर्दा हामीहरू परमप्रभुको दृष्टिमा दोषी हुनेछौँ। के तिमीहरू हाम्रा पाप र दोष थप्न चाहन्छौ? किनकि हामी त दोषी भइसकिहालेका छौँ र इजरायलको विरुद्धमा उहाँको भयानक क्रोध आइपरेको छ। यसकारण योद्धाहरूले कैदीहरू र लुटेका माल सामानहरू चाहिँ अधिकारीहरू र सबै समुदायको उपस्थितिमा छोडिदिए। तिनीहरूले कैदीहरूलाई त्यही कामको निम्ति खटिएका मानिसहरूको जिम्मामा छोडिदिए। अनि तिनीहरूले लुटेका मालबाट सबै नाङ्गा मानिसहरूलाई लुगा दिए। तिनीहरूले कैदीहरूलाई लुगा र जुत्ता लगाइदिए अनि खानपान दिएर तेल पनि लगाइदिए। अनि साह्रै थाकेका र हिँड्न नसक्नेहरूलाई तिनीहरूले गधामा चढाएर आफ्ना कुटुम्बहरू कहाँ खजुरका रुखहरूको सहर अर्थात् एरी होससम्म ल्याइदिए। त्यसपछि तिनीहरू आफै चाहिँ सामरियामा फर्के। त्यसबेला राजा आहाजले असुरका राजा कहाँ सहायता मागी पठाए, किनभने एदोमीहरूले फेरि आक्रमण गरी यहुदालाई जितेर कैदी बनाइ लगेका थिए।
पलिसीहरूले पनि पहाड र यहुदाको नेगेबका सहरहरू लुटे। उनीहरूले बेत सेमेस, अयालोन र गेदेरोत अनि सोखो, तिम्ना र गिम्जो तिनका बस्तीहरू समेत कब्जा गरेर अधिकार गरेका थिए। इजरायलका राजा आहाजको कारणले नै परमप्रभुले यहुदालाई विनम्र तुल्याउनु भएको थियो, किनभने यहुदामा तिनले दुष्टता बढाएर तिनी परमप्रभुतर्फ साह्रै नै विश्वासघाती भएका थिए। तब असुरका राजा तिग्लत र पिलेसेर तिनलाई सहायता दिन आए, तर तिनलाई सहायता दिनुको सट्टा झन तिनलाई कष्ट दिए। आहाजले परमप्रभुको मन्दिर, राजाको महल र आफ्ना भारद्वारहरूबाट केही कुरा लिएर असुरका राजालाई दिए, तर यी सबै व्यर्थ भयो। यिनै राजा आहाज आफ्नो कष्टको समयमा झन परमप्रभुप्रति विश्वासघाती भए। तिनले आफूलाई परास्त गर्ने दमस्कसका देवताहरूलाई बलिदान चढाए, किनकि तिनले यो विचार गरे, अरामका राजाहरूका देवताहरूले उनीहरूलाई सहायता गरे। यसकारण तिनीहरूले मलाई सहायता गरून् भनी म पनि तिनीहरूलाई बलिदान चढाउनेछु। तर वास्तवमा तिनीहरूले नै तिनको र सारा इजरायलको पतन ल्याए। आहाजले परमप्रभुको मन्दिरका भाँडाकुँडाहरू जम्मा गरेर लगे अनि परमप्रभुको मन्दिरका ढोकाहरू पनि बन्द गरिदिए। तिनले यरुसलमका सडकमा वेदीहरू बनाए अनि यहुदाका सहरै पिच्छे अरू देवताहरूलाई बलिदान चढाउनको निम्ति डाँडाहरूका थानहरू बनाए। यसरी तिनले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरलाई क्रोधित तुल्याए। तिनको राजकालका घटनाहरू सुरुदेखि अन्त्यसम्म यहुदा र इजरायलका राजाहरूको पुस्तकमा लेखिएका छन्। आहाज आफ्ना पितृहरूसित सुते र यरुसलममा सहरमा गाडिए, तर तिनीहरूले तिनलाई इजरायलका राजाहरूका चिहानमा गाडेनन्। तिनीपछि तिनका छोरा हिजकिया राजा भए।